छोटो भए पनि यस सत्सङ्गको आनन्दमा डुब्न पाएको छौँ र सत्सङ्गजी दासी त अति नै भुलनहार छ हजुरहरू जस्तो महान सन्तहरूको अघि किनै प्रकाश पार्ने र सत्सङ्गजी दासीलाई पनि आशीर्वाद दिनुहोस् जुन कुरा मुखले भन्दछु जसलाई मुखले मात्र भन्ने गर्छु त्यसलाई कर्ममा पनि उतार्न सकौँ मुखले त शास्त्र सुनेर पनि भनिन्छ सत्सङ्ग यसरी सङ्गतमा बसेर महात्माहरूको मुखबाट सुनेर पनि भन्न सकिन्छ तर त्यसलाई कर्ममा उतार्ने क्षमता दिनुहोस् यो र हाम्रो यस कपुरपाते सत्सङ्ग पनि धेरै पिछौटे भइरहेछ सत्सङ्ग हामी सत्सङ्ग गर्न जुडी भेला हुँदैनौँ कतिवटा कारणले गर्दाखेरि र यस सत्सङ्गमा पनि हजुरहरूको आशीर्वाद रहोस् कि हामी सदैव सत्सङ्ग गर्न सकौँ र यस प्रभु परमात्माको गुणगान गाएर आफ्नो जीवनमा उतारेर एक निरङ्कारीको आफ्नो व्यवहारद्वारा दर्शाउन सकौँ सत्सङ्ग दासी यही आशीर्वाद अरदास गर्दै हजुरहरू महान महान सन्तहरूको दर्शन गरेर अति नै खुसी भएको छु र यही आशीर्वाद माग्दै आफ्नो शब्दलाई विराम लाउन चाहन्छु सत्सङ्गजी बडो प्यारले भन्नुहोस् जी आपके जाने से पहले ध्यान है कि सारे ब्रांचेस में एक विजिट जरूर हो तो सत्संग जी अचानक से ही प्लान बना और महापुरुष ने जब ये वचन कहा तो उन्होंने ये नहीं कहा कि हमें जाके वहाँ कुछ सिखाना है उन्होंने मुझे ये कहा कि मैं चाहता हूँ कि आप जब जा रहे हो तो आप सारे ब्रांचेस से आशीर्वाद लेते हुए जाओ तो सत्संग जी दासी आज सबके सामने यहाँ खड़ी है अपनी झोली फैलाए हुए आप सबका आशीर्वाद मांगती है सबसे पहले तो सत्संग जी जब दासी यहाँ पे आई दासी को मन में इतनी खुशी हो रही है आप सभी के दर्शन करके सबसे इंटरैक्ट करके दासी माता जी का